नमस्ते र स्वागत छ मेरो नयाँ भिडियोमा र यो भिडियोमा म कुरा गर्न गइरहेको छु इङ्ग्लिस चलचित्र लाला ल्यान्डको २०१६को एकाडेमी अवार्ड्समा छवटा महत्त्वपूर्ण विधामा अवार्ड जित्न सफल चलचित्र हो लाला ल्यान्ड डिरेक्टर डेमियन सेजेलद्वारा निर्देशित लाला ल्यान्डले एउटा तितो मिठो सम्बन्धको बारेमा बोल्छ यसको लोभलाग्दो म्युजिक र सिनेमाटोग्राफीले मुभीमा अझै समय भर्ने काम गरेको छ भने उनको यो डिरेक्सनले त्यो वर्षको एकाडेमी अवार्ड नै जित्न सफल भएको थियो एमा स्टोन र रायन गसलिङको दमदार पर्फर्मेन्सले नै यो मुभीलाई अझ सुनमा सुगन्ध थप्ने काम गरेको छ अब लागौँ यो मुभीको बेसिक प्रेमिसतिर हलिउडमा आफ्नो भिन्न भिन्न एरियामा स्ट्रगल गरिरहेका दुईवटा क्यारेक्टरको स्टोरी हो लाला ल्यान्ड मिया एउटा स्ट्रगलिङ एक्टर्स हुन्छन् भने सेबास्टियन हुन्छन् एउटा ज्याज पियानिस्ट दुवैजनाको आआफ्नो ड्रिम्सहरू हुन्छन् र त्यसलाई पुरा गर्नको निम्ति दुवैले भरपूर मेहनत पनि गरिरहेका हुन्छन् अडिसनपछि अडिसन दिइरहेको मिया एउटा कफी सपमा काम गर्छिन् भने सेबास्टियन एउटा रेस्टुरेन्टमा पियानिस्टको रूपमा काम गर्छन् र उसको मालिकले उसलाई क्रिसमस गीतहरू बजाउन भन्छ र आफ्नो गीत बजाउन खोज्दाखेरि उनको मालिकले उनलाई कामबाट पनि निकालिदिन्छन् उनलाई कामबाट निकालिएको रात नै सेबास्टियन र मियाको पहिलोचोटि भेट हुन्छ तर त्यो भेटमा सेबास्टियनले मियालाई अनदेखा गरिदिन्छन् र त्यो नै सेबास्टियन र मियाको इन्फर्मल मिट हुन जान्छ मिया सेबास्टियनलाई केही दिनपछि अर्को पार्टीमा भेट्छन् र त्यहाँ उनीहरू एकअर्कासँग राम्रो चिनापर्ची पनि हुन्छ दुवैजना स्ट्रगल गरिरहेकोले एकअर्कालाई राम्रोसँग बुझ्न थाल्छन् र त्यसपछि सँगै पनि हुन्छन् सेबास्टियनको सपना हुन्छ आफ्नो एउटा छुट्टै ज्याज क्लब खोल्ने र लोप हुँदै गएको ज्याज म्युजिकलाई बचाएर राख्ने अर्कोतर्फ मियाको सपना हुन्छ एउटा सक्सेसफुल एक्ट्रेस बन्ने यही स्ट्रगल गर्ने समय दुवै एकअर्कालाई हेल्प गर्न सक्ने र एकअर्काको ड्रिम्सको कदर गर्न सक्ने कुराले नै दुवैलाई बाँधिरहेको हुन्छ कथा अगाडि बढ्दै जान्छ र अन्तिममा दुवैले चाहेको जस्तो आफ्नो सपना त पुरा गर्छन् तर कुन प्राइसमा पहिला यो मुभीको सानो रिभ्यू गरौँ र म लाग्ने छु यसको मिनिङ र एक्सप्लेनेसनतर्फ विप्ल्यास जस्तो सक्सेसफुल चलचित्र बनाएका डेमियन सेजेलको यो दोस्रो फिचर फिल्म हो र यो मुभीबाट नै उनले अस्कर जस्तो प्रेस्टिजियस अवार्ड पनि हात पार्न सफल भएका थिए एमा स्टोन र रायन गसलिङको पर्फर्मेन्स यो मुभीको हार्ट हो भने यसको साउन्ड ट्र्याक र सङ्ग्स यो मुभीको सोल जस्टिन हर्टिजले यो चलचित्रमा सङ्गीत भरेका छन् र उनको ब्याकग्राउन्ड स्कोरदेखि म्युजिक पिसेसहरूले गर्दा नै यो मुभीलाई जीवन्त तुल्याएको छ एक्टिङ पर्फर्मेन्सको कुरा गर्नुपर्दा एमा स्टोन र रायन गसलिङभन्दा अगाडि यो मुभीका कास्ट फाइनल भएका थिए विप्ल्यासका माइल्स टेलर र एमा वाट्सन तर डेजको प्रब्लमले गर्दा फाइनल्ली कास्ट हुन पुगे एमा स्टोन र रायन गसलिङ दुवैजनाको केमिस्ट्री एकदमै सुहाएको देखिन्छ र एक्टिङ पर्फर्मेन्सेस दुवैको जानदार रहेको छ यो मुभीको अर्को अन्डररेटेड एस्पेक्ट भनेको यसको सिनेमाटोग्राफी हो हलिउडका सुन्दर लोकेसनदेखि लिएर बारका टाइट सिन्सहरू पनि सिनेमाटोग्राफर लेनस स्यान्ड्रेनले मजाले खिचेका छन् अझ मुभीभरि छरिएर रहेको यसको कलर प्यालेट र कलर स्किम्सहरूले गर्दा यो मुभीले एउटा छुट्टै कथा नै बोलेको छ अब लागौँ यो मुभीको एन्डिङ र एन्डिङको एक्सप्लेनेसनतर्फ पाँच वर्षपछि हामीले देख्छौँ मिया एउटा सक्सेसफुल एक्टर भएको हुन्छन् र उनी जुन क्याफेमा पहिले काम गर्थिन् त्यही क्याफेमा जाँदा उनलाई मान र सम्मानसहित आदर गरिएको हुन्छ यही नै मियाको सपना थियो पहिलेदेखिको जुन अहिले पुरा भएको छ जब मिया आफ्नो घर पुग्छिन् र तब हाम्रा आँखा सेबास्टियनलाई नै खोजिरहेको हुन्छन् तर रियालिटी भने अर्कै हुन्छ त्यहाँ सेबास्टियनको ठाउँमा अरू नै कोही व्यक्ति हुन्छन् र उनीहरूको सुखी परिवार हामीलाई देखाइन्छ जब क्यामेरा कट भएर सेबास्टियनतर्फ मोडिन्छ तब हामी हेर्न सक्छौँ एक्लो सेबास्टियन जसले पनि आफ्नो सपना त पुरा गरे तर उनीसँग मिया हुँदैनन् यो हार्स रियालिटीले नै यो मुभीलाई अरू घिसा पिटा लभ स्टोरी चलचित्रभन्दा भिन्न बनाएको छ यो सँगै डिरेक्टर सेजेलले हामीलाई एउटा अर्को रियालिटी पनि प्रस्तुत गर्छन् यो सँगै डिरेक्टर सेजेलले हामीलाई अर्को रियालिटी पनि प्रस्तुत गर्छन् एउटा ड्रिम सिक्वेन्सको रूपमा यो भर्जनमा मिया र सेबास्टियन सुरुदेखि भेटेकोदेखि नै सबै चिज पर्फेक्ट हुँदै जान्छ दुवैजना खुसी खुसी रिलेसनसिपमा हुन्छन् आफ्नो सपनाहरू पुरा गर्छन् र एकअर्कालाई मद्दत पनि गरिरहेका हुन्छन्
दुवैजना एउटा फ्यामिली पनि स्टार्ट गर्छन् र सँगै त्यही क्लबमा देखिन्छन् जहाँ मियाले सेबास्टियनलाई भेटेको हुन्छ। जबकि सबै ठिकै हुँदै थियो र सबै ठिक होला जस्तो लागिरहेको थियो, त्यही मोमेन्टमा क्यामेरा कट भएर अहिलेको हार्स रियालिटीमा फर्किन्छ र दुवैजना मिया र सेबास्टियनले अन्तिमपल्ट आफ्नो आँखा जुदाएर एकअर्कालाई एक्नोलेज गर्छन्। यो मुभीले सङ्घर्षको घाउ र सपनाहरूको दाम दुवैलाई जोखेर हेर्न बाध्य बनाउँछ कि यदि उनीहरू दुवै सँगै भएका भए यो सब सपनाहरू साँचो हुन्थ्यो त, सायद हुन्थ्यो होला या हुँदैन थियो होला, पोसिबिलिटी जे पनि हुनसक्छ। र यही पोसिबिलिटी नै डेमेन सेजलले हामी अडियन्सलाई छोडेर गएका छन्। यो मुभीलाई म रेटिङ दिन चाहन्छु 9/10।